सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डिआर उपस्थित भइसकेको छु। योभन्दा अगाडि पनि मैले यहाँलाई चाहिँ अकाउन्टको क्लास 12 है यसपालि क्लास 12 को अकाउन्टको नयाँ मोडेल जुन 2077 को लागि सार्वजनिक गरेको छ एनईबी ले, त्यो मोडेलको आधारमा त्यो मोडेलको अनुसार चाहिँ आज 1 2 3 र 4 सम्म चाहिँ जुन थ्योरिटिकल क्वेशन्सहरू देख्यौं हामीले, त्यो सम्भाव्य थ्योरिटिकल क्वेशन्सहरू के छन् त्यसपालि त्यो महत्त्वपूर्ण थ्योरिटिकल क्वेशन्सहरू लिएर म उपस्थित भइसकेको छु। कृपया सुरुदेखि अन्तिमसम्म मैले आज थ्योरिटिकल क्वेशन्सहरू मात्रै यहाँलाई चाहिँ महत्त्वपूर्ण क्वेशन्सहरू भन्ने छु। त्यसैले ती क्वेशन्सहरूको सोलुसन यहाँले बुकमा अथवा यहाँले चाहिँ पहिले नै नोट्स जुन तयार पार्नु भएको छ त्यहाँबाट चाहिँ पढ्नु होला र त्यसको भिडियो क्लास पनि त्यो इम्पोर्टेन्ट थ्योरिटिकल क्वेशन्सको भिडियो क्लास पनि मैले अलरेडी अपलोड गरिसकेको छु। त्यहाँबाट पनि तपाईले सर्च गरेर मेरो च्यानलमा गएर त्यहाँ चाहिँ थ्योरी क्वेशन्स क्लास 12 है इम्पोर्टेन्ट थ्योरी क्वेशन्स क्लास 12 भन्ने एउटा चाहिँ प्लेलिस्ट बनाइदिएको छु। त्यो प्लेलिस्टबाट पनि यहाँले छानी इम्पोर्टेन्ट क्वेशन्स थ्योरिटिकल क्वेशन्सहरू सुन्न र हेर्न सक्नुहुनेछ। त हामी आजको विषयवस्तुतर्फ जाउँ, क्लासतर्फ जाउँ। मैले स्क्रिनमा देखाएँ आज चाहिँ मोस्ट इम्पोर्टेन्ट थ्योरिटिकल क्वेशन्स मैले यहाँलाई आज बुझाउने छु। यसबाट हेर्नुस् त, मोस्ट इम्पोर्टेन्ट थ्योरिटिकल क्वेशन्स फर एनईबी 2077 को लागि मैले यहाँ दिएको छु। फेरि मैले स्क्रिनमा लेखिसकेँ हेर्नुस् त, अकॉर्डिङ टु मोडेल क्वेशन 2077 फ्रम क्वेशन नम्बर 1 टु क्वेशन नम्बर 4 जुन यसपालिको जुन मोडेल सार्वजनिक गरिएको छ त्यहाँ क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 4 सम्म चाहिँ जुन 2 into 4 equal to 8 मार्क्स को जुन थ्योरिटिकल क्वेशन्सहरू छन् ती मोस्ट इम्पोर्टेन्ट थ्योरिटिकल क्वेशन्सहरू आज मैले यहाँलाई दिनेछु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नु होला र तपाईँ यो मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै किसिमको एक्जाम प्रिपरेसनको भिडियो क्लासको लागि आज चाहिँ पक्का पनि यहाँले सब्स्क्राइब गर्नुहुनेछ र यो भिडियोलाई पनि लाइक गर्नुहुनेछ। हस् त, अब हामी हाम्रो विषयवस्तुतिर जाउँ। मैले यहाँ देखाइसके स्क्रिनमा हेर्नुस् त, फर्स्ट अफ अल फर्स्ट नम्बर क्वेशनमा मैले यहाँलाई दिएको छु कि कम्पनी भनेको के हो, यसको कुनै दुईवटा विशेषताहरू लेख्नुहोस्। एउटा क्वेशन 2 मार्क्स को सोध्छ, चारवटा क्वेशन सोधिएको छ 2 into 4 equal to 8 मार्क्स को। यहाँ क्वेशन नम्बर 1 मा हेर्नुस् त स्क्रिनमा, कम्पनी भनेको के हो यसका कुनै दुई विशेषताहरू लेख्नुहोस् है। कम्पनीका कुनै दुईटा विशेषताहरू लेख्नुहोस् अथवा तपाईले यो सँगै बुझ्नुपर्ने हुन्छ कि कम्पनीका कुनै दुईटा उद्देश्यहरू लेख्नुहोस्, कम्पनीका कुनै दुईटा महत्त्वहरू लेख्नुहोस्। यो क्वेशन्स पनि यहाँले यसपालिको लागि चाहिँ तयार गर्नुहोस्। त्यसपछि 2 नम्बर क्वेशनमा मैले दिएको छु स्क्रिनमा हेर्नुहोस्। यहाँले प्राइभेट कम्पनी र सार्वजनिक कम्पनीको कुनै दुई भिन्नताहरू लेख्नुहोस् है। प्राइभेट कम्पनी र सार्वजनिक कम्पनी, द्याट इज नेपाली एन्ड इन इंग्लिश देयर इज state any two difference between private company and public company। The private company and public company को कुनै दुईटा डिफरेन्स हाम्रो बुकमा हाम्रो टेक्स्टमा धेरैवटा डिफरेन्सहरू छन्। ती मध्ये यहाँले कुनै दुईटा मात्रै लेख्नु पर्ने हुन्छ, धेरै लामो एन्सर लेख्नु जरुरी छैन। यहाँ दुईटा डिफरेन्स मात्रै यहाँले लेख्नु हुनेछ। त्यसैले यो पनि यसपालिको लागि यहाँलाई सम्भाव्य क्वेशन्स रूपमा रहेको छ। त्यसपछि थर्ड नम्बर क्वेशन्समा यहाँले हेर्नुस् त, डिफाइन अर्डिनरी शेयर एन्ड प्रिफरेन्स शेयर इन ब्रिफ भनेको छ। अर्डिनरी शेयर र प्रिफरेन्स शेयरलाई डिफाइन गर्नुहोस् है, डिफरेन्स पार्नुहोस् पनि यहाँले तयार गर्नुहोला। त्यसैले साधारण शेयर र अग्राधिकार शेयरको परिभाषा दिनुहोस्। मैले यो क्वेशन दिएको छु। यसको मतलब यहाँले चाहिँ साधारण शेयर र प्रिफरेन्स शेयरको परिभाषासँगै यसका भिन्नताहरू पनि यहाँले बुझ्नुपर्ने हुन्छ, तयार गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को फोर्थ नम्बर क्वेशनको लागि मैले यहाँलाई दिएको छु। हेर्नुस् त, डिफरेन्टिएट बिट्विन अर्डिनरी शेयर एन्ड प्रिफरेन्स शेयर इन 2 points। ओन्ली 2 points you have to write in the difference between ordinary share and preference share। हेर्नुस् त, साधारण शेयर र अग्राधिकार शेयर भनेको के हो थर्ड नम्बर क्वेशनमा पनि मैले यहाँलाई दिएको थिएँ र फोर्थ नम्बरमा पनि यसको परिभाषा कुनै दुईटा पोइन्ट
है परिभाषासँगै यसको भिन्नता कुनै दुईटा पोइन्टमा यहाँले लेख्नुपर्ने हुन्छ। त्यसपछि 5 नम्बर क्वेसनमा जाउँ हामी। हेर्नुस् त, स्टेट द मिनिङ अफ फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस एन्ड मेन्सन एनी टू लिमिटेसन अन इट। फाइनान्सियल स्टेटमेन्ट एनालाइसिसको परिभाषा दिनुहोस् है, डिफाइन गर्नुहोस् र सँगसँगै मेन्सन एनी टू लिमिटेसन, यसका लिमिटेसनहरू सीमाहरू पनि लेख्नुहोस् भनेको छ। वित्तीय विवरण विश्लेषणको अर्थ लेखी यसका कुनै दुईटा सीमाहरू लिमिटेसन्सहरू पनि लेख्नुहोस् भनेको छ। त्यसपछि यहाँले 6 नम्बर क्वेसनमा हेर्नुस् त, लागत लेखाको अर्थ लेखी कुनै दुईटा उद्देश्यहरू लेख्नुहोस् है। लागत लेखा जसलाई हामी कस्ट अकाउन्टिङ भनेर भन्छौँ। त राइट द मिनिङ अफ कस्ट अकाउन्टिङ एन्ड स्टेट एनी टू अब्जेक्टिभ्स। कस्ट अकाउन्टिङको परिभाषा दिनुहोस् र यसको कुनै दुईटा उद्देश्यहरू लेख्नुहोस्। परिभाषा पनि धेरै लामो लेख्नु पर्दैन, यहाँले जस्ट 2-3 लाइन्समा यहाँले लेख्नुहोस्, धेरै लामो लेख्नु पर्दैन। त्यसपछि हामी 7 नम्बर क्वेसन्समा जाउँ त। हेर्नुस् त, परिवर्तनीय लागत र अर्थ परिवर्तनीय लागत। हेर्नुस् त, यहाँ भेरिएबल एन्ड सेमी भेरिएबल कस्ट को परिभाषा दिनुहोस् भनेको छ। परिवर्तनीय लागत भनेको भेरिएबल कस्ट र अर्ध परिवर्तनीय लागत भनेको सेमी भेरिएबल कस्ट को परिभाषा दिनुहोस् विथ सुइटेबल इक्जाम्पल, उदाहरण सहित, उपयुक्त उदाहरण सहित यसको परिभाषा यहाँले लेख्नुहोस्। त्यसपछि 8 नम्बर सम्भाव्य क्वेसन्स ग्रुपमा रहेको छ। उदाहरण सहित अप्रत्यक्ष खर्चको अर्थ लेख्नुहोस्। उदाहरण सहित विथ इक्जाम्पल, अप्रत्यक्ष खर्च भनेको इन्डाइरेक्ट एक्सपेन्सेस को परिभाषा लेख्नुहोस् अथवा अर्थ लेख्नुहोस्। त्यसपछि 9 नम्बरको सम्भाव्य क्वेसन्समा हेर्नुहोस् त, उदाहरण सहित स्थिर लागतको अर्थ लेख्नुहोस् है। एक्सप्लेन सुइटेबल विथ सुइटेबल इक्जाम्पल मिनिङ अफ फिक्स्ड कस्ट। फिक्स्ड कस्ट भनेको के हो, उदाहरण सहित यसलाई अर्थ लेख्नुहोस्। त्यसपछि 10 नम्बरको सम्भाव्य क्वेसनतर्फ हामी जाउँ। स्क्रिनमा हेर्नुहोस् त, सामग्री नियन्त्रण है। सामग्री नियन्त्रणको अर्थ लेखी कुनै दुईटा उद्देश्यहरू लेख्नुहोस्। राइट द मिनिङ अफ मेटेरियल कन्ट्रोल। मेटेरियल कन्ट्रोलको मिनिङ लेख्नुहोस् र राइट एनी टू अब्जेक्टिभ्स, यसको कुनै दुईटा उद्देश्य सँगसँगै यहाँले चाहिँ इम्पोर्टेन्स र फिचर्स पनि याद गर्नुहोला, पढ्नुहोला। त्यसपछि 11 नम्बरमा हेर्नुहोस् त, अप्रत्यक्ष लागतको बाँडफाँड भन्नाले के बुझिन्छ? मोस्ट इम्पोर्टेन्ट क्वेसन्स हो। व्हाट डु यु मिन बाई एलोकेसन अफ ओभरहेड? ओभरहेड अप्रत्यक्ष लागतको बाँडफाँड, एलोकेसन अफ ओभरहेड भनेको के हो? यो एउटा महत्त्वपूर्ण क्वेसन्स। त्यसपछि लास्ट 12 नम्बरमा मैले दिएको छु, उपयुक्त उदाहरण सहित परिवर्तनशील अप्रत्यक्ष खर्चको परिभाषा दिनुहोस्। डिफाइन भेरिएबल ओभरहेड विथ अ सुइटेबल इक्जाम्पल। त यी महत्त्वपूर्ण 12 वटा क्वेसन्सहरू मैले यहाँलाई दिएको छु। त्यसैले यो 12 वटा क्वेसन्स यहाँले तयार गर्नुहोला र यसबाट पनि मलाई जहाँसम्म लाग्छ मेरो अनुभवले यो 12 वटा क्वेसन्स मध्येबाट पनि धेरैवटा क्वेसन्सहरू यसपालिको क्लास 12 को अकाउन्टको इक्जाममा पर्न सक्ने सम्भावना रहेको छ। हस् त, आजको लागि यति नै। यसपछि फेरि पनि मैले मोडेल क्वेसनको अरू क्वेसन्सहरूको सोलुसन लिएर आउनेछु। त्यसैले नियमित रूपमा यो च्यानलका भिडियो क्लासहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्